नमस्कार, स्वागत छ साथीहरू तपाईँहरूले मेरो यस युट्युब च्यानलमा। साथीहरू, रापती हाइड्रो पावरले जेठ 24 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 6,12,793 किता साधारण सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले आयोजना प्रभावित क्षेत्र अर्थात् रुकुम पूर्वी जिल्ला र रुकुम पश्चिमी जिल्लाका स्थानीय बासिन्दाहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। आइपिओ निष्कासन बन्द छिटोमा असार 7 गते हुनेछ भने ढिलोमा असार 22 गते हुनेछ। आइपिओमा ग्लोबल आइएमई ब्याङ्कको छिप्री दह र मुसिकोट शाखा कार्यालय, त्यसै गरी सिद्धार्थ ब्याङ्कको पुथा उत्तर गङ्गा र मुसिकोट शाखा कार्यालय र प्रभु ब्याङ्कको मुसिकोट शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ। यसका साथै नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासभा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट पनि आवेदन दिन सकिनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताहरूले न्यूनतम 10 किता सेयर खरिदका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 6 लाख किताका लागि आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासनका लागि गराइएको रेटिङमा कम्पनीलाई इक्रा नेपालले इक्रा एनपिआइआर सिंगल B+ रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्दछ। हस्त साथीहरू, यदि तपाईँहरू पनि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा हुनुहुन्छ भने नबिर्सिकन आइपिओ भर्नुहोला र सकेसम्म धेरै किता आवेदन दिनुहोला, किनभने आइपिओ पर्ने सम्भावना धेरै हुन्छ। यदि तपाईँहरूलाई यो अपडेट भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनुहोला। थ्याङ्क यू, धन्यवाद।